Hello viewers, namaste, welcome back to my channel. हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ. आशा गर्छु हजुरहरु एकदमै सन्चै हुनुहुन्छ होला है. अनि म पनि सन्चै छु र मैले चाहिँ दुई तिन दिनबाट ब्लग बनाएको थिइनँ. म अलिकति बिजी भएको कारण है, घरमा एकदमै कोही बेला एक्लै पनि हुन्थ्यो, त्यही भएर चाहिँ टाइमै पाइनँ ब्लग बनाउने. सो त्यही कारण चाहिँ मैले अब ब्लग बनाइनँ, त्यसको लागि सरी. सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम यशोदा छेत्री हो र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब माई च्यानल, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् है. अनि जस जसले अलरेडी गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु. यसरी नै माया र सपोर्ट गराइराख्नुहोस्. अनि आज चाहिँ एकदम बिहान बिहानै कस्तो डरलाग्दो घाम लागेछ हो, एकदमै डरलाग्दो गरम भएको छ. र अहिले चाहिँ मैले खानासाना बनाइसकेँ है, 9 बजिसक्यो, खानाहरू बनाइसकेँ र आज खानामा के छ हजुरहरूलाई त्यो पनि देखाउँछु र मेरो भ्लगलाई इन्जोय गर्नुहोस् है. मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्. आज चाहिँ मैले खानामा बनाएको छु यहाँनिर यो मकैको चामलको भात, च्याख्लासित मिक्स गरेको च्याख्ला भात, गोल्डन राइस हो. यहाँ छ इस्कुसको सब्जी, यहाँ छ सिमीको सब्जी, अनि यो चाहिँ फर्सीको बिहाको अचार हो, धुलो अचार, बदम फर्सीको बिहाहरू हालेर बनाएको अचार. यहाँ छ हाम्रो पकौडा प्याजी र यहाँ छ मेरो कालो दाल. आज चाहिँ खानामा यस्तो भेराइटी छ अनि दुध पनि छ. नभए यहाँनिर चाहिँ एकदम आरु झार्ने कार्यक्रम चल्दैछ हो. हाम्रो घरमा साँच्ची नै आरु बेसी फलेर भाँच्यौँ है, बोट्टै भाँच्यो. यहाँ पनि बेसी फलेर भाँच्यो. यहाँको कहाँ लग्यो आमा, यहाँको भाँचेको उयो, यो यहाँ भाँचेको थियो नि. ए भाँचेर कस्तो डरलाग्दो भयो नि हौ बिचरा, बेसी फलेर क्या. हजुर मै थ्याङ्क यू खानुपर्छ. अहिले चाहिँ हामी अब खानासाना खाएर हो, यहाँ आमाले अरू खानुहुँदैछ. फाल्टर अन, लामो बौलाको सर्ट पनि अन. बाबाहरू चाहिँ खेतमा जानु भएको छ मल लिएर, अब बर्खामा धान रोप्नुपर्छ है. त्यो धान रोप्नुको लागि त अगाडि धानको बिउहरू पनि राख्नुपर्छ नि त, त्यो भएर चाहिँ त्यो बिउ राख्ने जग्गामा चाहिँ मल ओसार्नुहुँदैछ बाबा कान्छा दाजु र दिपेन दाजु भएर. र हामी चाहिँ आमा छोरी चाहिँ फाल्टर लगाएर होइन है, आमा पनि फाल्टर लगाएर आरू काट्दै हिँड्नुहुँदैछ. अन्त हातमै काँटा पनि छ. हामी चाहिँ यहाँनिर खोर्सानीमा झार आएको रहेछ. अन्त घाम चाहिँ कस्तो डरलाग्दो घाम छ कि बेहोस हुने खालके घाम लागेछ. अन्त हामी चाहिँ फाल्टरले पनि नहोला जस्तो छ क्या. अन्त खोर्सानी गोड्नु गएको, हेरौँ अब कति बेलासम्म चाहिँ गोड्नु सक्छ. सक्यो भने ठिकै छ, सकेन भने चाहिँ अब एकछिन गोडेर घर जानुपर्छ. मकै बारी, मकै पनि यस्तो यत्रो यत्रो भइसक्यो है, फुल्नु थालिसक्यो हो. अब एक दुई दिनमा घोगा लाग्छ, एक दुई दिनमा त होइन है, स्टार्ट भइसक्यो नि यहाँनिर घोगा लाग्नु है. यो देख्नुभयो होला, तर हाम्रो यतातिर मकैमा योपालि पुरा उयो लाग्यो, किरा लाग्यो. ए यही हो बाटो चाहिँ मकैबारीको बिचबिच. हजुर लिनु, आरू पनि खाँदै हिँड्नु पऱ्यो. हाम्रो चाहिँ अस्ति रोपेको टमाटर हल्का हल्का फुल्नु थालिसक्यो, थाङ्ग्रा लाउने बेला भयो. यो बैगुन यहाँ चाहिँ छ खोर्सानी हो. यहाँ फेदफेदमा यो झारहरू आएको छ. अब यो झार चाहिँ आमा छोरी भएर उखाल्नुपर्छ. फेदफेदमा मात्रै रहेछ आमा झार हो. यो वरिपरि भएकोहरू चाहिँ उखालौँ न अन्त ल. यहाँ सागहरू पनि, लाली सागहरू पनि पुरै. हाम्रो खोर्सानी बारीमा चाहिँ एउटा दबाई पनि रहेछ होइन. यो चाहिँ अलिक दिमागहरू को कसको ठिक छैन होइन, त्यसको लागि चाहिँ एकदमै दामी दबाई हो. यो देख्नुहुँदै होला तपाईँहरूले, यो के हो, एकदम दामी दबाई छ. यो खायो भने चाहिँ खत्रा दिमाग चल्छ. यो खायो भने चाहिँ कसैलाई चाहियो भने चाहिँ म यो उखालेर पठाइदिइहाल्छु है, भन्नुहोस् है. हामीले चाहिँ खोर्सानी गोड्दा साग पनि पायौँ, लाली साग हो भरेलाई, भरे बेलुकालाई
म लान्छु, तपाईँ चाहिँ म खोले लिएर आउँछु ल गाईलाई। हस् ओके, फाइनल्ली हाम्रो काम सकियो हो। यस्तो डरलाग्दो गरम छ कि भन्नु र भगवान्। म चाहिँ दुईवटा काँटा सालको लाली साग बोकेर जाँदैछु घर, अन्त आमा चाहिँ गाईलाई दाना लिएर आउनुहुन्छ अरे हो। खतरा गरम छ, खतरा खतरा। अहिले भर्खर मैले यहाँको वेदर अपडेट हेर्दाखेरि चाहिँ यहाँको वेदर कस्तो, टेम्परेचर कति रहेछ भने चाहिँ 34 डिग्री सेल्सियस रहेछ हो। अनि 34मा चाहिँ खतरा गरम हुँदो रहेछ। अब हिल्समा पनि यस्तो हुन थाल्छ क्या हाम्रो जग्गाहरूतिर। प्लेन्सतिर त झन् कस्तो खतरनाक गरम छ है, 38 हुन्छ। 38 हुँदाखेरि त हामी त कस्तो हुने रहेछ, खतरा गरम छ, खतरा, एकदमै डरलाग्दो। आइसक्रिम खाने, आइसक्रिम। फाइनली काम सकेर घरमा आएर मुखसुख धोएर अब चाहिँ अलिक भए पनि शीतल भयो। सो यहाँ चाहिँ दादाले आइसक्रिम बनाउनु भएको रहेछ होइन, त म चाहिँ अब यो आइसक्रिम खानु आँटेको। सो आजको लागि चाहिँ मेरो भ्लग त्यति नै हो। आई होप हजुरहरूले मेरो भ्लगलाई इन्जोय गर्नुभयो होला है। भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ, टेक केयर एन्ड टाटा, बाई बाई।